दर्शकबिन नमस्कार अनि स्वागत छ। यदि तपाई लाइसेन्स माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन कहिले खुल्छ होला, कहिले भर्न पाइन्छ होला भन्ने तपाई जिज्ञासामा हुनुहुन्छ भने आजको भिडियो श्रृंखलामा मैले माध्यमिक तह अथवा सेकेन्डरी लेभलको लाइसेन्सको फर्म खुलेको छ, कहिलेसम्म कसरी भर्न सकिन्छ सम्पूर्ण जानकारी तपाईलाई यस भिडियो श्रृंखलामा म राख्ने छु। त्यसैले आशा छ भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र त्यति मात्रै हैन, हामीलाई यस भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरुमा पुर्याउनका लागि शेयर गर्न सक्नुहुनेछ। यो पनि जानकारी म तपाईलाई गराउँछु। आउनुस् ढिला नगरिकन आज 2078 12 महिना 30 गते प्रकाशन गरेको छ यो विज्ञापन प्रथम पटक प्रकाशित गरेको छ र यसमा शिक्षा सेवा आयोगले को निर्णय अनुसार 29 को निर्णय अनुसार शिक्षा सेवा आयोगको नियमावली 2057 को उपनियम यतिमा न्यूनतम योग्यता र तालिम अथवा योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट 30 गतेदेखि अनलाइन दरखास्त प्रणालीबाट दरखास्त पेश गर्न सक्नुहुनेछ भनेर सूचना प्रकाशन गरेको छ। यो आजको गोरखापत्रमा प्रकाशन गरेको छ। 2078 को 12 महिना 30 गतेको गोरखापत्रमा तपाईले हेर्न सक्नुहुनेछ। उम्मेदवारको लागि अनलाइन दरखास्त दिनुपर्ने हुनेछ, जसको लागि म तपाईलाई सिकाउने छु अन्तिममा कसरी फर्म भर्ने, कसरी यो सम्पूर्ण जानकारी म तपाईलाई गराउने छु। र त्यति मात्र हैन, तपाईहरुको लागि प्रमाणपत्र अथवा भनौं न नागरिकताको प्रमाणपत्र, हालसारै खिचिएको फोटो, दरखास्तको हैन दरखास्तको नमुना भनेको सिग्नेचर चाहियो हैन, अनि न्यूनतम योग्यताको लब्धांक पत्र, तालिमको प्रमाणपत्र छ भने त्यो पनि राख्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू स्क्यान गरेर तपाईले अनि दस्तुर तिरेको मिति 2069 वैशाख 29 गतेसम्म दरखास्त पेश गर्न पर्ने छ भनेको छ। र यदि दोब्बर दस्तुर लगाएर त्यसमा एक हप्ता पछाडी अथवा 2 महिना जेठको 5 गते भित्र तपाईले दरखास्त भर्न सक्नुहुनेछ। म्याद भित्र दाखिल नभएका र रिट नपुगेका दरखास्तहरूलाई क्यान्सल गरिनेछ भन्ने कुरा पनि यहाँ जानकारी गराएको छ। र यो सूचना तपाई www.tsc.gov.np बाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यो जानकारी मैले तपाईलाई राखेको छु र पूरा भिडियो हामी तपाईलाई अब कसरी भर्न सकिन्छ यो डिटेल जानकारी म अब तपाईलाई गराउन गइरहेको छु। सर्वप्रथम तपाईले लाइसेन्स LICENSE license.tsc.gov.np हान्नु भएको खण्डमा तपाई यो ट्याबमा पुग्न सक्नुहुनेछ। यो ट्याब मैले अलरेडी यहाँ मैले लगइन गरेर बसिसकेको छु र यो मेरो एकाउन्ट हो। यो एकाउन्ट नखोलिकन तपाईले यहाँ दरखास्त दिन भनौं न यहाँ फर्म लगाउन सक्नु हुँदैन। अब यति गरिसकेपछि यो गर्न सक्नुहुन्छ। तपाईलाई यो जानकारी पक्कै पनि हामी तपाईलाई गराउँछौं। एकचोटी म फेरि तपाईलाई रिलोड गराउँछु। यो नट फाउन्ड भनेको छ। एकचोटी म यसलाई यो देखिन सक्नुहुन्छ। यति गरिसकेपछि तपाई यदि तपाईसँग एकाउन्ट भएको छैन भने यहाँ भ्यू डिटेलमा यहाँ पनि राखिएको छ, अध्यापन अनुमतिका लागि दरखास्त आह्वान गरिएको छ भनेर राखिएको छ। भ्यू डिटेल यो देख्न सक्नुहुनेछ। यहाँ एकाउन्ट लगइन अर रजिस्टर तपाई यहाँ गर्न सक्नुहुनेछ। मैले भ्यू डिटेलमा गए, भ्यू डिटेलमा गइसकेपछि एप्लाईमा गए, एप्लाई देख्न सक्नुहुनेछ। यसरी एप्लाई गरिसकेपछि मैले अलरेडी रजिस्टर गरिसकेको हुनाले एउटा एकाउन्ट नम्बरमा रजिस्टर गरेको, त्यसमा तपाईको इमेल र फोन नम्बर चाहिन्छ, भेरिफिकेसन कोड मागेको हुन्छ। त्यति गरिसकेपछि यहाँ तपाई यसरी जान सक्नुहुनेछ। अब यहाँ गइसकेपछि प्रत्येक स्टेपहरु तपाईले फुलफिल गर्दै जानु होला। यसरी स्टेपहरु फुलफिल गर्दै जानु भने माध्यमिक तह, निम्न माध्यमिक तह प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह भनेको छ। यो भयो। यदि तालिम प्राप्त गर्नु भएको छ या गर्नु भएको छैन, ट्रेनिङ लिनु भएको छ कि छैन, मैले लिएको छैन भनेको छु। विषय छान्नुस् कुन विषयमा तपाईले लाइसेन्सको फर्म भर्नु इन्ट्रेस्टेड हुनुहुन्छ। मैले विज्ञानमा भनेको छु। अब यहाँ विज्ञानमा गरिसकेपछि विज्ञानको विज्ञापन नम्बर यहाँ दिएको छ। परीक्षा दिने प्रदेश कुन प्रदेशबाट तपाई परीक्षा दिँदै हुनुहुन्छ त्यो पनि यहाँ राख्नु होला। म गण्डकी प्रदेशबाट परीक्षा दिन लागेको छु।
व्यक्तिगत विवरण तालिम शिक्षा र कागजातहरू के चाहिन्छ यी कुराहरू निम्न विवरणहरू तपाईको आवेदनमा साथ पठाइनेछ आवेदन बुझाउनु अघि नै यी विवरणहरू ठीक छन् कि छैनन् चेक गर्नुहोला भनेको छ व्यक्तिगत विवरण अब यदि विवरणहरू कुनै परिवर्तन आएको छ भने अहिले नै तपाईको बायाँतर्फ सम्बन्धित पृष्ठमा गएर अद्यावधि गर्न सक्नुहुनेछ भनेको छ जस्तै व्यक्तिगत विवरण हामी अब यी विवरणहरू तपाईसँग पहिले नै स्क्यान गरेर कम्प्युटरमा अथवा राख्न सक्नुहुनेछ व्यक्तिगत विवरण पारिवारिक विवरण हैन अनि त्यसपछि स्थायी ठेगाना सम्पर्क ठेगाना न्यूनतम शैक्षिक योग्यताहरू तालिमहरू यस्ता चाहिन्छ यी कुराहरू हामी भन्नुपर्ने छ अब म व्यक्तिगत विवरणमा गएँ व्यक्तिगत विवरण यतापट्टि राइट क्लिक गरेपछि व्यक्तिगत विवरणहरू छ यहाँ एडिट भन्ने अप्सन पनि छ तपाईको क्यान्डिडेट आईडी नम्बर यहाँ रहेको छ व्यक्तिगत विवरणमा अब तपाई यहाँ जान सक्नुहुनेछ देवरा नागरिकमा नाम लेख भनेको छ अब यो एडिटमा जानुहोस् एडिटमा गइसकेपछि यसलाई एडिट गर्नु होला नामको नाम र बीचको नाम यदि छ भने र थर सबै देवनागरिकमा हुनुपर्ने छ अन्यथा यसलाई मान्य हुने छैन भनेको छ यहाँ अंग्रेजीमा पनि लेख्नु पर्ने छ नेपालीमा पनि लेख्नु पर्ने छ यहाँ चन्द्र मैले लेखे बीचको नाम मोहन मैले यहाँ लेख्छु र थर मेरो अधिकारी मैले यहाँ यसरी लेख्छु अब अंग्रेजीमा लेख्नु पर्यो भने यहाँ चन्द्र मैले लेखे यहाँ मोहन यसरी लेखेको छु थर अधिकारी मैले यसरी लेखे लिंग महिला पुरुष तपाई के हुनुहुन्छ यहाँ लेख्नु होला अब यी व्यक्तिगत विवरणहरू हुन् मैले यसलाई हाइड गरेको छु तपाईले यी व्यक्तिगत विवरणहरू विस्तारै मैले यो तपाईलाई स्याम्पल मात्र दिएको हो स्याम्पल अनुसार तपाईले भर्नु होला है त यसलाई मैले हाइड गर्न पनि सक्छु मेरो यहाँ ओके 2064 देखुन्ट 2000 ल मैले एउटा डेट अफ बर्थ राखे मेरो डेट अफ बर्थमा यसरी मैले यहाँ राखेको छु मागको यो नेपालीमा भन्नुपर्ने हुन्छ नागरिकता नम्बर कति हो तपाई यहाँ राख्नुस् नागरिकता जारी भएको जिल्ला कुन हो भनेको छ तपाईको कुन जिल्लाबाट नागरिकता जारी भएको छ हेर्नुस् नागरिकताको पछाडी हुन्छ यो कुराहरू तपाईले यी कुराहरू राख्न सक्नुहुन्छ म कास्कीबाट है कास्की यहाँ मैले इंग्लिशमा टाइप गरेर आएन यसलाई मैले 1 by 1 कास्की यहाँ छ नागरिकता जारी भएको मिति भनेको छ मिति तपाईले नागरिकताको पछाडी हेर्न सक्नुहुनेछ मैले एउटा र्यान्डमली एउटा मिति राख्दिए है 2000 कहिले भन्दा 63 ल ठीक छ माघमा मेरो नागरिकता जारी भएको माघको अब कति गते 10 गते राखे मैले यसलाई मैले सेभ गरे ओके सेभ गरिसकेपछि यो पारिवारिक विवरणहरू यहाँ भरिएको छ पारिवारिक विवरण यसरी भरिसकेपछि तपाईको यो विवरणलाई यदि तपाईको रङ भएको छ भने पनि प्लिज यो एडिट भन्ने अप्सनमा गएर यसलाई चेन्ज गर्न सक्नुहुनेछ अब ठेगाना जानुहोस् ठेगाना पनि यहाँ भर्नु होला हैन अनि पारिवारिक विवरण भनेको छ यो कुराहरू ठेगाना अब कुन प्रदेशबाट स्थायी ठेगाना यहाँ तपाई छान्नु होला म गण्डकी प्रदेशबाट हैन यी सबै कुराहरू छान्नु होला जिल्ला कास्की मादी त्यसपछि वडा नम्बर 9 अब टोल चाहिँ अब राख्नु होला एउटा नम्बर राख्नु होला इमेल एउटा राख्नु होला प्रदेश सम्पर्क ठेगाना भनेको छ तपाई अहिले कहाँ बस्नुहुन्छ यो चाहिँ राख्नु होला म अहिले गण्डकी प्रदेशमै बस्छु कास्की जिल्लामै बस्छु अब पोखरामा बस्छु अब कहाँ बस्नुहुन्छ तपाई यो छान्नु होला है त यो राखिसकेपछि यसलाई नि सेभ गर्दिनु होला सेभ गर्न नबिर्सिनु होला अब पारिवारिक विवरणतिर जानुहोस् तपाईको बाबुको यसलाई एडिटमा जानुहोस् अनि त्यसपछि आएर आफ्नो बाबुको नाम अब केमा लेख्ने हो यसमा भन्दाखेरि चाहिँ ल मैले नेपालीमै लेखे ठीक छ हजुरबुवाको नाम भनेको छ हजुरबुवाको नाम यहाँ भर्नुहोस् आमाको नाम भनेको छ मैले यहाँ भरे श्रीमतीको नाम भनेको छ श्रीमतीको नाम मैले यसरी
भरिसकेपछि फ्यामिली डिटेल वाज सेभ भनेको छ फ्यामिली डिटेल पनि सेभ भएको छ यसरी फ्यामिली डिटेल सेभ भएपछि तपाई सेकेन्ड यतापट्टि जानुहोस् यो लेफ्ट साइडमा जानुहोस् लेफ्ट साइडमा गइसकेपछि शैक्षिक योग्यता भनेको छ तालिम विवरण भनेछ सक्कल कागजातको विवरण भनेको छ यो सबै हाल खुलेका विज्ञापनहरू यी सबै क्लिक गरिसकेपछि लास्टमा सबमिट भन्ने अप्सन छ त्यसमा सबमिट गरिसकेपछि जस्तै शैक्षिक योग्यताहरू तपाईले यहाँ एड गर्न सक्नुहुनेछ मुख्य विषय के हो राष्ट्रिय परीक्षा बोर्ड त्रिभुवन युनिभर्सिटी कहाँबाट पढ्नु भएको हो कस्तो प्रकारको प्रथम द्वितीय हैन यसमा तह कुन तह पास गर्नु भएको छ तपाईले स्नातकोत्तर एमफिल कुन तह पास गर्नु भएको छ उत्तीर्ण कहिले उत्तीर्ण हुनु भएको हो यो भन्नुहोस् यसमिसम्म त आफै आउने छ अनि त्यसपछि मुख्य विषय के लिनु भएको हो त्यो पनि यहाँ भर्नु होला अनि कति लिएर आउनु भएको छ प्राप्ताङ्क प्रथम द्वितीय तृतीय के लिएर आउनु भएको छ विशिष्ट तपाई यहाँ भर्नु होला प्रतिशत उल्लेख गर्नु होला कति प्रतिशत ल्याउनु भएको छ ग्रेड छान्नु होला ग्रेड अब छ भने छान्नु होला छैन भने जीपीए छान्नु होला यति गरेपछि सेभ गर्दिनु होला सेभ गरिसकेपछि सरी तपाईको यो शैक्षिक योग्यतामा पनि यहाँ हैन सम्बन्धित अब तालिम दिने संस्था आदि यदि तपाईसँग छ भने छान्नु होला मसँग छैन केही पनि मैले यसलाई छानिन संलग्न गर्ने कागजातहरु यहाँ अपलोड गर्नुपर्ने छ यहाँ अपलोड गर्दा केही कुरा विचार पुर्याउनु होला तपाईले अनिवार्य कागज जनाएका कागजहरु दरखास्त आवेदन दिनका लागि अनिवार्य छ यहाँ रातो अथवा स्टारिक राखेको हुन्छ दरखास्त दिनु अघि नै ती कागजहरु अपलोड गर्नुपर्ने छ अन्य कागजातहरुको लागि तपाईका लागि आवश्यक छ भने अपलोड गर्नुपर्ने छ उदाहरणको लागि यदि तपाईसँग समावेशी समूह आवेदन दिनु भएको छ भने आदिवासी जनजाति मधेसी दलितका प्रमाणपत्रहरू अपलोड गर्नुपर्ने हुन्छ यदि आवश्यक कागजातहरू अपलोड नगरिकन आवेदन दिएको खण्डमा शिक्षा सेवा आयोगको जिम्मेवारी हुने छैन तपाईको एक्जाम क्यान्सल हुन पनि सक्छ र यहाँ त यहाँ फोटो भर्खरै खिचिएको पासपोर्ट साइजको फोटो भनेको छ यो अनिवार्य छ अनि त्यसपछि हस्ताक्षरको नमुना भनेको छ यो पनि अनिवार्य छ अनि त्यस्तै नागरिकताको प्रमाणपत्र यो पनि अनिवार्य छ यो कुरा जस्तै तपाईले भर्खरै खिचिएको पासपोर्ट अपलोड गर्नुहोस् भनेको छ यहाँ क्लिक गर्नुभयो भने कम्प्युटर इमेज ब्राउजरबाट यहाँबाट तपाईले अपलोड गर्न सक्नुहुन्छ कहाँ राख्नु भएको छ त्यो पहिला स्क्यान गरेर राख्नु होला 2 MB भन्दा सानो हुनुपर्ने छ फेरि जानकारी होस् 2 MB भन्दा सानो हुनु पर्ने छ है त यो कुरा फेरि जानकारी होस् तपाईलाई जस्तै मेरो यहाँ भर्खरै खिचेको फोटो यस्तो छ मैले यसलाई यसरी डाउनलोड गरे यसरी डाउनलोड गरिसकेपछि यसलाई रिसेट यो भयो यसलाई क्रप गरे यसरी डाउनलोड अब यो पासपोर्ट साइज अपलोड गर्ने यहाँ थिच्नुहोस् भनेको छ यहाँ थिच्नु होला तपाईले यसरी थिचिसकेपछि यो फोटो यहाँ अपलोड भएको छ र त्यस्तै अब तपाई जानुहोस् हस्ताक्षरको नमुना भनेको छ तपाईसँग सिग्नेचर गरेको एउटा स्क्यान गरेर राख्नुपर्ने हुन्छ अब मेरो यहाँ छ यी मैले यसलाई स्क्यान गरेर राखे स्क्यान गर्दाखेरि यो मेरो देखियो यहाँ यसलाई जुम आउट जुम इन गरेर क्रप गर्दिनुस् र यहाँ अपलोड गर्दिनुस् ठीक छ यसरी तपाईले सबै डकुमेन्टहरु भर्नु होला नागरिकताको पनि अगाडि पछाडी दुईटै हुने गरेर भर्नु होला नागरिकताको यो दुईटै भुने गरेर यसरी तपाईले भर्नुपर्ने छ है त अब एउटा देखिएन भने अहिले एड जस्तै मैले अगाडि पछाडी भरेको छैन भने पनि अहिले तपाई देख्न सक्नुहुन्छ यसलाई थोरै ठुलो बनाउन सक्नुहुन्छ यो कर्नरमा लानु भयो भने यो ठुलो पनि हुन्छ यसरी ठुलो बनाउँदा के हुन सक्छ भन्दा तपाईको यो साइज भन्दा ठुलो हुन सक्छ है त यस्तो भयो भने यसले एक्सेप्ट नगर्न पनि सक्छ अहिले चाहिँ गर्यो 2 MB भन्दा सानो हुनु पर्छ अन्य कागजातहरु चाहिएको छ भने एड गर्नुहोस् ल न्यूनतम शैक्षिक अब यहाँ ट्रान्सक्रिप्टहरु यहाँ भर्नु होला अब यो सबै प्रोसेस सेम हो म हैन म एक्जाम भर्दिन्न हैन नदिए भए पनि तपाईहरुलाई एउटा स्याम्पल यो हेर्नुस् के भनेको छ प्लिज चुज द फाइल्स विथ द साइज नट मोर देन 200 KB भनेको छ 200 KB भन्दा सानो साइज तपाईले चुज गर्नुपर्ने हुन्छ यस्तो भयो भने तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ कम्प्युटरमा गएर यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ है यसरी तपाईले फर्म भर्नु होला यसरी गरिसकेपछि यहाँ पनि यो पनि अपलोड भएको छ न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्टहरु यो सबै यहाँ भर्नु होला यो अपलोड भएको छैन भनेको छ यो अनिवार्य छैन यो माथिको चाहिँ अनिवार्य छ यिनीहरु चाहिँ हैन यी कुराहरु बुझ्नु होला
यसरी भरिसकेपछि तपाईको शैक्षिक योग्यता पनि कम्प्लिट हुन्छ अनि हैन यसरी भरिसकेपछि दरखास्त पेश गरेका हाल खुलेका विज्ञापनहरू यो भनेको छ अब यहाँ तपाईले एप्लाई नाउ गरिसकेपछि अध्यापन अनुमति दस्तावेज यस्तो छ अब यहाँ कहाँ जानुभएको छ हाल खुलेका विज्ञापन गइसकेपछि तपाईले एप्लाई नाउ गर्न सक्नुहुनेछ एप्लाई नाउमा एप्लाई गर्नुभयो भने कुन लेभल हो चुज गर्नु होला फेरि पनि माध्यमिक तह हो हैन अनि त्यसपछि आएर तालिमको प्रकार छ कि छैन भन्दाखेरि छैन भनेर राखिदिनु भयो भने यसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ विषय छान्नुस् भनेको छ मैले विज्ञानबाट यसरी तपाईले प्रदेश छान्नुस् भनेको छ गण्डकी प्रदेशबाट गरेपछि तपाईका सम्पूर्ण डकुमेन्टहरु अहिले सम्म भरेका डकुमेन्ट यदि तपाईले यहाँ कुनै मिस्टेक गर्नु भएको छ भने अहिले नै करेक्सन गर्नु होला अनि मात्रै तपाईको माथि उल्लेखित विवरणहरु सबै झुटा फेल भएको खण्डमा मेरो परीक्षा रद्द हुनेछ भन्ने कुरा छ यसमा टिक गर्दिनु भयो भने अनि सबमिट गर्न सक्नुहुनेछ कुरा बुझ्नुभयो यसरी सबमिट गरेपछि तपाईको फर्म सबमिट हुन्छ र उताबाट तपाईले पछि प्रवेश पत्र डाउनलोड गरेर अनि एक्जाम दिन सक्नुहुनेछ यो जानकारी मैले तपाईलाई राखे शिक्षा सेवा आयोगले लाइसेन्सको यो माध्यमिक तहको लाइसेन्सको परीक्षाको फर्मको लागेको छ तपाईले अनलाइनबाट कसरी भर्न सक्नुहुनेछ भन्ने जानकारी मैले आजको भिडियो श्रृंखलामा राखे अन्य भिडियो श्रृंखलामा थप जानकारी सहित उपस्थित हुनेछौं त्यतिन्जेलसम्मका लागि म बिदा हुन्छु नमस्कार शुभ दिन